हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ आजको यस अर्को नयाँ भिडियोमा। आज पनि आएको छौँ एउटा इक्जाम ओरिएन्टेड नोट्सको साथमा। तह 4-5 कृषि विकास बैङ्क सम्भावित प्रश्नोत्तर अर्थशास्त्र लेखा सम्बन्धी छ, सेट 7 रहेको छ भिडियो। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियो इक्जाम ओरिएन्टेड नोट्सहरू हाम्रो च्यानलमा प्रसारण भइरहेका छन्। युट्युबमा पिएससी सपोर्ट एनपी नामक च्यानल छ भने टिकटकमा ब्याङ्किङ इक्जाम सपोर्ट नेपाल रहेको छ। यदि भन्दै अब सुरु गर्छु आजको कन्टेन्टतर्फ। क्वेसनहरू छन्, लेखा परीक्षण गर्ने औजारहरू के हुन् भनेको छ। कुनै पनि सङ्घ संस्था वा सार्वजनिक कोषको रकमबाट गरिएको खर्च स्वीकृत बजेटको सीमाभित्र छ छैन, प्रमाणहरू संलग्न छ वा छैन, खर्च गरिँदा नियमितता, मितव्ययिता र पारदर्शिता अवलम्बन गरिएको छ वा छैन भनी परीक्षण गर्ने कार्यलाई लेखा परीक्षण भनिन्छ। अर्को छ, लेखा परीक्षण कार्य स्वयंमा जटिल मानिन्छ, यो आर्थिक प्रशासनको ऐना हो। लेखा परीक्षण गर्ने प्रमुख औजारहरू यस प्रकार छन्, संविधान, लेखा परीक्षण सम्बन्धी ऐन कानुनहरू, आर्थिक कार्यविधि सम्बन्धी ऐन, आर्थिक प्रशासन सम्बन्धी ऐन, नीति नियम निर्देशन र परिपत्रहरू, संस्थासँग सम्बन्धित ऐन नियम र वित्तीय कार्यविधिहरू, संस्थाको वार्षिक कार्यक्रम तथा बजेट, संस्थाको उद्देश्य र कार्यहरू, विगतमा लेखा परीक्षणको क्रममा प्रतिवेदनमा औल्याएका सुझाव त्रुटिहरू चाहिँ लेखा परीक्षणको प्रमुख औजारहरू हुन्। यसो अर्को क्वेसन छ, मिश्रित अर्थव्यवस्था भन्नाले के बुझ्नुहुन्छ, यसका गुण र दोषहरू उल्लेख गर्नुहोस् भन्ने छ। एकमा, पुँजीवादी अर्थव्यवस्था र समाजवादी अर्थव्यवस्थाका गुण र दोषलाई मिलाएर सञ्चालन गरिएको अर्थव्यवस्थालाई मिश्रित अर्थव्यवस्था भनिन्छ। अर्को अर्थमा, सार्वजनिक तथा निजी क्षेत्र दुवैको अस्तित्वलाई समान महत्त्व दिएको अर्थव्यवस्थालाई मिश्रित अर्थव्यवस्था भनिन्छ। यो एक निजी समाजवादी अर्थव्यवस्थाको मिश्रित रूप हो। इच्छित परिणाम हासिल गर्नका लागि यसमा पुँजीवादी तथा समाजवादी अर्थव्यवस्थाका आवश्यकीय र फाइदाजनक पक्षहरूलाई असल पक्षलाई जगेरा गर्न, गतिशील, न्यायपूर्ण एवं शोषणरहित समाजको सिर्जना गर्ने लक्ष्य रहेको हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दा, अत्यावश्यक कुराहरू सरकारले सञ्चालन गरेको हुन्छ भने अरू कुरा प्राइभेटलाई छोडिएको हुन्छ। गुणहरू, मिश्रित अर्थव्यवस्थाका गुणहरू यस प्रकार छन्, यसले आर्थिक विकासका विभिन्न अनुकूल वातावरणको सिर्जना गर्छ, निजी र सार्वजनिक दुवै क्षेत्रको अस्तित्वलाई प्राथमिकता दिन्छ, सरकारी र निजी क्षेत्रको बिच प्रतिस्पर्धाको भावना विकास हुन्छ, सर्वसाधारणको हकित एवं भलाइ हुने काम गर्छ, राज्यले आवश्यक क्षेत्रमा हस्तक्षेप गर्न सक्ने, रोजगारीको अवसर सिर्जना हुने, व्यक्तिगत स्वामित्वलाई स्वीकार्न सकिने, उत्पादन क्षमताको उच्चतम प्रयोग गर्ने यसको गुणहरू हो भने, अवगुणहरूमा चाहिँ गुणै गुणले भरिपूर्ण मिश्रित अर्थव्यवस्थाका अवगुणहरू पनि छन्। एक राष्ट्रियकरणको भय हुने, लगानीकर्ताको आकर्षण कम हुन सक्ने, व्यक्तिगत उत्साहको ह्रास हुने, आर्थिक स्वतन्त्रताको अभाव, लालफितशाही रेट्यापिजम, अनुत्पादक क्षेत्रमा लगाउने खर्च बढ्न जाने, मुद्रास्फीतिको सम्भावना बढ्न जाने, मिश्रित अर्थव्यवस्था आफै लामो समयसम्म टिक्न नसक्ने भएकाले यो कि यो त पुँजीवादी कि त समाजवादी अर्थव्यवस्था रूपान्तरण हुने भन्दछ। जस्तै अर्को क्वेसन छ, मिश्रित अर्थव्यवस्थाका विशेषताहरू उल्लेख गर्नुहोस्। निजी र सार्वजनिक क्षेत्रको समान अस्तित्व भएको मिश्रित अर्थव्यवस्थाका विशेषताहरू यस प्रकार छन्। एकमा, पुँजीवाद तथा समाजवादको मिश्रित रूप, व्यक्तिगत र सार्वजनिक क्षेत्रलाई प्राथमिकता, बजार मूल्यमा सरकारको निर्देशन, प्रजातान्त्रिक मूल्य एवं भावनाको कदर, केन्द्रीय योजना एवं योजनाबद्ध नियन्त्रण, सार्वजनिक हकित कल्याण एवं भलाइ, स्रोत साधनको उचित परिचालन हुने, सामाजिक न्यायको उजागर हुने, आर्थिक उत्पादनमा वृद्धि हुने, सामाजिक कल्याण कायम हुने, आर्थिक असमानताको कमी हुने, यो चाहिँ मिश्रित अर्थव्यवस्थाको विशेषताहरू भयो। अर्को छ, अरू क्वेसन, आयोजना भन्नाले के बुझ्नुहुन्छ भन्न सोधेको छ। कुनै पनि निश्चित उद्देश्य वा कार्य सम्पन्न गर्ने उद्देश्यले निर्धारित स्रोत र समय र साधनको परिचालनबाट निश्चित वस्तु वा सेवा उत्पादन गर्ने कार्यप्रणालीलाई आयोजना भनिन्छ। अ प्रोजेक्ट इज अ स्किम डिजाइन एन्ड स्पेसिफिक प्लान भनेको छ। अ प्रोजेक्ट इज अ प्रपोजल फर एन इन्भेस्टमेन्ट द्याट इज इकोनोमिकल्ली एन्ड टेक्निकल्ली फिजिबल। अर्को छ, आयोजनाका चरणहरू उल्लेख गर्नु भनेको छ। सामान्यतया कुनै पनि आयोजनाले सुरु अवस्थादेखि कार्यान्वयन सम्पन्नतासम्म विभिन्न तहहरू पुरा गरेको हुन्छ। एकमा, सम्भाव्यता अध्ययन फिजिबिलिटी स्टडी भयो, यसमा होइन, आयोजनाको तयारी प्रिपरेसन अफ प्रोजेक्ट, आयोजनाको पुनर्मूल्याङ्कन रिइभ्यालुएसन, वार्ता र सम्झौता, कार्यान्वयन र निरीक्षण, मूल्याङ्कन र पृष्ठपोषण चाहिँ यसको प्रोसेस भयो, स्टेजहरू भयो। अरू क्वेसन छ, नेपालमा आयोजना व्यवस्थापनमा देखा परेका प्रमुख समस्याहरू के छन्। नेपालमा आयोजना व्यवस्थापन उचित रूपमा हुन नसके कतिपय आयोजनाहरू समस्याग्रस्त
कोरमा रहेका छन्। आयोजना व्यवस्थापनका मुख्य मुख्य समस्याहरू यस प्रकार रहेका छन्। एकमा परियोजनालाई भोट ब्याङ्कको रूपमा लिइनु, राजनैतिक हस्तक्षेप, राजनैतिक अस्थिरता, संगठनात्मक संरचना सुदृढ हुनु नसकेको, दक्ष एवं निपुण जनशक्तिको अभाव, परिवर्तन उन्मुख व्यवस्थापनको अभाव, सूचना तथा तथ्याङ्कको अभाव, कार्यान्वयन संयन्त्रको अभाव, विदेशी कन्सल्टेन्ट राख्ने प्रवृत्ति बढी खर्चिलो, लेखा प्रणालीमा एकरूपता नभएको, पारदर्शिताको अभाव, भ्रष्टाचार एवं अनियमितता बढ्ने गरेको, लेखा परीक्षण समेत हुने नगरेको, कार्यविधिगत जटिलता, सरकारी निर्णय प्रक्रियामा ढिलाइ। यो चाहिँ नेपालको प्रोजेक्टहरूको देखा परेका प्रमुख समस्याहरू छन्, जसको ज्वलन्त उदाहरणहरू विभिन्न प्रोजेक्टहरू सरकारले बनाइरहेको प्रोजेक्टहरू समयमा पुरा हुन नसकेको, विभिन्न चाहिँ नि बजेटहरू बढ्दै गएको होइन, कस्टहरू बढ्दै गएको, बेरजु बढ्दै गएको, यस्ता कुराहरू चाहिँ छन्। र आजको भिडियो कस्तो लाग्यो, लगभग हामीले 5-6 क्वेसन डिस्कस गऱ्यौँ होइन, इकोनोमिक्स र लेखा सम्बन्धी मिश्रित क्वेसनहरू थियो, र सर्ट क्वेसनहरूमा एकदम युजफुल छ, एक्जाम सिलेबस बेस्डमै भएको क्वेसनहरू भयो र एक्जाममा सम्भावित प्रश्नहरू पनि हो। र होप यु लाइक दिस भिडियो, कृपया लाइक सेयर च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, युट्युबमा पिएससी सपोर्ट एनपी नामक च्यानलमा सब्सक्राइब गर्नुहोला, योभन्दा धेरै एक्जाम ओरिएन्टेड नोट्सहरू त्यसमा छन्, र टिकटकमा फलो गर्नुहोला। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु, नेक्स्ट भिडियो फेरि आउनेछ, धन्यवाद।